दलीय प्रतिनिधिहरूबाट चाहिँ उनी असुरक्षित महसुस गरे. बालेनको जसरी उदय भयो नि त्यो उदय नै शङ्कास्पद छ. नेपालको अहिलेको शासन व्यवस्थामा रहेका यी चाहिँ तपाईँको दलाल राज्य सत्ताका मालिकहरू चाहिँ अमेरिकी क्षमाका हुन् भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ. उनी भनेको एउटा डिजाइनमा ल्याएकै व्यक्ति हुन् भन्ने कुरामा स्पष्ट हुनु जरुरी. अहिले स्वतन्त्र भन्ने कारण यो स्वतन्त्र त हुँदै होइन, हुँदै होइन, एक होइन नि, दुई होइन. नेपाल फेरि पनि एउटा चाहिँ युद्धको भूमिरीमा जाने हो कि भन्ने सङ्केत देखिन्छ. हर्क साम्पाङ राईलाई चाहिँ काठमाडौँको मेयर बालेन शाहसँग कहिले पनि दाज्न सकिँदैन. किन भन्दाखेरि हर्क साम्पाङ राई त्यस्तो मान्छे हुन्, साँच्ची के भन्यो भने एउटा देशको एउटा सच्चा योद्धा हुन्थ्यो. उनको अहिले प्रचार प्रसारको शैली र उनका चाहिँ त्यो पेजहरू, फेसबुक पेजहरू बुस्टिङदेखि लिएर हेर्ने हो भने करोडभन्दा बढी जान्छ होला. हेर्नुहोस् आज गणतन्त्रको नाममा तपाईँले देखिरहनु भएको छ नि, हिजो राजतन्त्रकै झल्को झल्किरहेछ होइन. यो व्यवस्थाको नाम मात्र परिवर्तन भएको के, यहाँ केही पनि समस्या, यहाँको जनताको समस्याको हल हुने खालको कुनै पनि व्यवस्था आउन सकेको छैन. धेरै होइन, जम्मा एक दुई महिनाभित्र उनका पर्दा पछाडिको खेलाडी को हो भन्ने कुरा स्पष्ट देखिहाल्छ. दलका प्रतिनिधिहरूलाई उनले चाहिँ जिउ हजुर गर्नुपर्ने भयो यहाँ अब, होइन भने उनी चाहिँ अल्पमत पर्छन्, उनले चाहिँ उनको कार्यकाल सफल हुँदैन. दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानीको लागि उन्नत लोकतान्त्रिक पार्टीका प्रवक्ता साधन विश्वकर्माजी हुनुहुन्छ. आज हामी विशेष गरी पछिल्लो समसामयिक घटना केन्द्रित रहेर कुराकानी गर्नेछौँ उहाँसँग. स्वागत छ सर यहाँलाई इन्द्रेनी खबरमा. धन्यवाद. आराम हुनुहुन्छ? ठिक छ सर. अहिले देशैभरि ध्यान चाहिँ यो निर्वाचनपछि पनि काठमाडौँ महानगरतर्फ गइरहेको छ. बालेन शाहले अब कसरी चाहिँ कार्य सम्पादनलाई अगाडि बढाउलान् भन्ने धेरैले चासोको साथ हेरिरहेको अवस्थामा बालेन शाहले शपथ ग्रहण लगत्तै चाहिँ जसरी बैठकलाई लाइभ गरे, त्यो लाइभ बैठकको क्रममा त्यहाँ एक किसिमको विवाद देखियो र बालेनमाथि चाहिँ एकपछि अर्का प्रश्नहरू तेर्सियो. कार्य सम्पादन कसरी गर्लान् बालेनले भनेर जिज्ञासा भइरहँदाखेरि पछिल्लो बैठक यहाँले पनि हेर्नुभयो होला, त्यो बैठकमा जुन किसिमको विवाद देखियो, यो विवादले गर्दाखेरि चाहिँ आगामी दिनहरू बालेनको लागि अझै कठिन बन्ने हो कि एकातर्फ चाहिँ बालेनलाई असफल बनाउन यी ठुला राजनीतिक दलहरू लाग्छन् भनेर पनि विश्लेषण भइरहँदाखेरि चाहिँ तपाईँले के देख्नु भएको छ, कसरी यो किसिमको विवादले चाहिँ बालेनलाई आगामी दिनमा चाहिँ कस्तो किसिमको प्रभाव पर्ने देखिन्छ, कसरी हेर्नु भएको छ यी समग्र विषयवस्तु? सबैभन्दा पहिलो कुरा के छ भन्दाखेरि, जो बालेनको सन्दर्भमा काठमाडौँ महानगरपालिकामा जसरी एउटा बालेनले एउटा उदयमान युवा नेताको एउटा चाहिँ जनताको नेता भनेर अझ मान्छेहरूले भनिरहेका छन्, त्यो एउटा उदाय नि. त्यो उदाइसकेपछि त्यसका विभिन्न कारणहरू छन् र विभिन्न आधारहरू छन्, तिनी कसरी उदाए भन्ने कुरादेखि लिएर यहाँसम्म आइपुग्दाखेरि उनले जो एउटा चाहिँ काठमाडौँको एउटा मेयर बने नि, त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब बालेनले काम गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न यता तत्र सर्वत्र नै जगजाहेर नै छ. तर यो प्रश्नको जवाब चाहिँ मैले के लाग्छ, मेरो व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरि, मेयर भए उनको त्यहाँ विभिन्न आधारहरू उनले प्रयोग गरे, अब त्यो विषयमा हामी पछि छलफल गरौँला. तथापि पनि के हो त, अब काम गर्न सक्छ कि सक्दैन भन्ने सवालमा, अब मेयर भइसकेपछि तपाईँको जो अस्तिको त्यो उनले चाहिँ कार्यपालिकाको त्यो भिडियो जो सार्वजनिक गरे नि मिटिङ, त्यो मिटिङको भिडियो सार्वजनिक गर्नुको दुईवटा कारण छ. एउटा कारण के हो भन्दाखेरि, त्यहाँभित्रको अन्य सदस्यहरू जो दलीय प्रतिनिधिहरू छन्, दलीय प्रतिनिधिहरूबाट चाहिँ उनी असुरक्षित महसुस गरे सबैभन्दा पहिलो. र अर्को कुरा के हो भने, उनले त्यहाँभित्र चाहिँ काम गर्ने सहज वातावरण चाहिँ देखेनन्. त्यसो हुँदाखेरि उनले गरे के त भन्दाखेरि, त्यो कुराबाट त्यहाँबाट आउने हुने आक्रमण, सैद्धान्तिक आक्रमणको प्रतिरोध स्वरूप चाहिँ उनले त्यो भिडियो सार्वजनिक लाइभ गरेर चाहिँ जनतालाई चाहिँ उनले आफूलाई फेरि अर्को हिरोइजम देखाउने प्रयास गरे. सबैभन्दा नम्बर एउटा कुरा यो. दोस्रो कुरा के हो भन्दाखेरि, अब उनले ल्याएका जो कार्यक्रमहरू छन्, जो नीति नियमहरू छन्, जो उनले ल्याएका भिजन मिसन र प्लानहरू जो छ नि, त्यो उनले त्यहाँ एप्लाई गर्न सक्छ कि सक्दैन भन्ने सवालमा चाहिँ के छ भन्दाखेरि, जस्तै कुनै पनि कार्यक्रम त त्यहाँबाट तपाईँको चाहिँ कार्यपालिकाबाट चाहिँ बहुमतले पारित गर्नु पऱ्यो, सभाले पारित गर्नु पऱ्यो. अब सभामा बहुमत कसको छ त भन्दाखेरि, दलीय प्रतिनिधिहरूको बहुमत छ. त्यसो हुँदाखेरि उनले ल्याएका कार्यक्रम नै के हुने भयो त भन्दाखेरि, अल्पमतमा पर्ने भयो होइन. होला उनले भोलि राम्रै कार्यक्रम ल्याउलान् होइन, उनका चाहिँ त्यो भिडियोमा हामीले पनि देख्यौँ,
उनका केही कुराहरू अब के छ भने हिजो लामो अभ्यासबाट आएका राजनीतिक दलीय प्रतिनिधिहरूले त त्यहाँका कार्यविधि त्यहाँको कार्य के भन्छ कार्य प्रस्तुतिकरणको कुराहरू र बैठकका नियमहरू बैठकका चाहिँ मानमर्यादाहरू होइन जो छ नि त्यो त अब सवालमा चाहिँ के छ भने बालेन त भर्खर आएको हुन् उनले भर्खर त्यो प्रयास गर्दैछन् केही कुराहरूमा त्रुटि हुन्छन् केही कुरामा समस्या हुन्छन् होइन त्यहाँ त एउटा एउटा शब्द खेलाइन्छ नि त एउटा एउटा शब्दले चाहिँ ठुलो अर्थ राख्ने भएको भएर हिजोका दलीयका दलीय प्रतिनिधिहरू जो हिजो लामो समयदेखि अभ्यास गर्दै आए नि स्थानीय सरकारको जो लामो समय अभ्यास गर्दै आएका दलीय प्रतिनिधिहरूलाई चाहिँ अनुभव छ र त्यो अनुभवहरूको बिचमा चाहिँ एउटा चाहिँ अनुभव नभएको व्यक्ति जसरी एउटा चाहिँ एउटा अझै उनले एउटा आफूलाई चाहिँ त्यहाँ चाहिँ म पनि एउटा चाहिँ एक्सपर्ट हुँ है म पनि तिमीहरूभन्दा कम छैन भन्ने जुन तरिकाले उनले प्रस्तुतिकरण देख्यो यो प्रस्तुतिले यो प्रस्तुतिकरणले के देखाउ जनाउँछ भन्दाखेरि भोलि अब चाहिँ बालेन चाहिँ अल्पमतमा पर्ने निश्चित छ कि चाहिँ उनले सबै राजनीतिक पार्टीहरूलाई जसको त्यहाँ चाहिँ दलीय प्रतिनिधिहरू जसको बहुमत छ त्यो पार्टीभित्र प्रवेश गरेर पार्टीको शरण लिनु पऱ्यो होइन भने उनले चाहिँ त्यहाँ अहिले मेयर भएर चाहिँ जनताको काम गर्न सक्ने खालको वातावरण उनले एक्लैले निर्णय गरेर नहुने भएको कारणले गर्दा तर हामी त्यसो हुन दिँदैनौँ निर्णय यसरी वडाध्यक्षहरूको जुन विरोध देखियो त्यो विरोध हामीलाई सही छैन भनेर केही युवाहरू पनि लागिपरेका छन् त्यस्तो किसिमको विरोधले कस्तो अर्थ राख्छ होइन अब यस्तो यो अहिले पछिल्लो चरणमा सबैभन्दा म तपाईँलाई एउटा कुरा के उदाहरण दिउँ भने इन्ट्रेस्टिङ कुरा बालेनको जसरी उदय भयो नि त्यो उदय नै शङ्कास्पद छ सबैभन्दा पहिला किन शङ्कास्पद छ भन्दाखेरि साँच्चीकै हामीले स्वतन्त्र स्वतन्त्र भनिरहँदाखेरि साँच्चीकै स्वतन्त्र हुन् त उनी स्वतन्त्र उम्मेदवार होइन बालेन शाह त्यही त भन्दैछु हामीले स्वतन्त्रको आधार के हो त होइन आज स्वतन्त्र एक महिना चुनावको एक महिना अगाडिसम्म बालेन शाह भनेको अननोन पर्सन होइन म हजुरलाई एउटा कुरा जोड्न चाहन्छु पाँच वर्षपछि ल ठिक छ मैले ल पाँच वर्ष अगाडि नै उनले चाहिँ काठमाडौँको मुहार फेर्छु भनेर समाज रूपान्तरण गर्छु भनेर लागे ल थिए अरे ल फर इक्जाम्पल तर हिजो काठमाडौँमा छ नि नेपालको अस्मितामाथि नेपालको स्वाभिमानमाथि र नेपालको राष्ट्रियतामाथि धावा बोलिरहँदाखेरि अन्तर्राष्ट्रिय राष्ट्रिय शक्तिहरूले नेपालमाथि घात हुन लाग्दाखेरि किन सडकमा आएनन् त मूल प्रश्न यहाँ छ क्या सडकमा किन देखिएन त साँच्चीकै उनी राष्ट्रवादी साँच्चीकै देशप्रेमी हुन् भने त्यति बेलामा चाहिँ जब सङ्घर्षरत जनता सङ्घर्षमा हुँदाखेरि उनी जनताको समर्थनमा किन आएनन् त प्रश्न नम्बर वान त्यस कारणले गर्दा यो कुराले के गर्छ भन्दाखेरि उनी भनेको एउटा डिजाइनमा ल्याएकै व्यक्ति हुन् भन्ने कुरामा स्पष्ट हुनु जरुरी अहिले उनले प्रधान सेनापतिलाई भेटिसके पछिल्लो समय हेर्ने हो भने केपी ओलीसँगको भेटको कुरा पनि बाहिरिएको छ धेरै उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाटलाई तीव्रता बनाइरहेका छन् नि बालेन यति बेला त्यसकारण तपाईँले चाहिँ यो कुनै डिजाइन अन्तर्गत आएको भन्न खोज्नुभयो त्यो मात्र प्रधान सेनापतिसँगको भेटलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ नि बालेन शाहको सबैभन्दा पहिला के हो भन्दाखेरि बालेनले उच्च पदस्थ र हिजोका मन्त्री पूर्व मन्त्रीहरूसम्म र प्रधान छलफल गरेरै चुनावमा होमिए र यहाँसम्म भेटघाट र उनको त्यो कुरा भनेको सामान्य कुरा हो भेटघाट गर्न पाइयो एउटा आफ्नो एउटा मानमर्यादा र त्यसको चाहिँ एउटा विधि र प्रक्रियामा रहेर आफ्नो भेटघाटले नियमित दिन सक्यो तर के हो त भन्दाखेरि त्यो उद्देश्य राजनीतिक थियो कि व्यक्तिगत थियो कि के थियो भन्ने कुरा त सार्वजनिक छैन नि त्यसो भन्दा यो सबै कुराले के गर्छ त भन्दाखेरि कतै न कतै केही न केही चाहिँ यहाँ फेरि यो वा त्यो रूपमा चाहिँ बालेनले विभिन्न राजनीतिक पार्टीका नेतृत्वहरूसँग भेट्नु र उनले आफैले एउटा फेरि हिरोइजम देखाउनु खोज्नु भनेको के भन्दा फेरि आफू पतन हुनु खोज्नु हो क्या हरेक किसिमको डिजाइन हुनसक्छ त्यो साधनजी जस्तो बालेन शाहको उदय हुनु काठमाडौँ महानगरको मेयर हुनु नगर महानगर पिता हुनुमा चाहिँ कस्तो किसिमको डिजाइन हुनसक्छ तपाईँले कस्तो सङ्केत गर्नु यो सङ्केत के गर्न खोजेको भन्दाखेरि बालेनको सन्दर्भमा अहिले जो भेटघाटको दृष्टिकोणबाट हेर्ने हो भने जो मान्छेहरू भेटिरहेछन् उनले त्यो भेटको उद्देश्य कहिले पनि खुलाएको छैन नम्बर वान होइन नम्बर टू के हो भन्दाखेरि जस्तो भेट्नु ठिक छ तर त्यो भेटको उद्देश्य त सार्वजनिक गर्नु पऱ्यो नि त यही भक्तपुर आएर नेमकीपाका नेताहरूसँग पनि भेट भयो त्यही त मैले अघि पनि भनिहालेँ उनले जब चाहिँ तपाईँको मेयर बनिसकेपछि अझ उनले भेटघाटलाई अझ निरन्तरता दिएका छन् उनलाई के फिल छ भन्दाखेरि म यो दलीय
प्रतिनिधिहरुबाट चाहिँ सुरक्षित छैन भन्ने महसुस छ त्यसो हुँदाखेरि दलका शीर्ष नेताहरुसँग भेटेभेट के सिम्पथी पाइन्छ कि भन्ने दृष्टिकोणबाट नै भेटिएको देखिन्छ हैन किनभने शीर्ष नेताहरुसँग भेटिसकेपछि त्यो माइन्ड गेम खेलिरहेका छ माइन्ड गेम खेलिरहेछ दलीय प्रतिनिधिहरु जो छन् नि उनका हैन उनका दलीय प्रतिनिधिहरुलाई चाहिँ उनले आफ्नो चाहिँ तिम्रो नेताहरुलाई त मैले भेटिसके भनेपछि भन्ने खालको एउटा चाहिँ इन्डाइरेक्टली रूपमा चाहिँ के हो भन्दाखेरि त्यो थ्रेट दिया हो होइन त्यसरी बुझ्नु पऱ्यो नि त्यसो हुँदाखेरि अब बालनको सन्दर्भमा के भने बालनको एउटा चाहिँ उदय चाहिँ कस्तो भने आधारविहीनको अधिरचना हो क्या कुनै पनि संसारमा कुनै पनि चिज निर्माण हुनको लागि चाहिँ त्यो अधिरचना निर्माण हुनको लागि चाहिँ त्यसको आधार चाहिने हुन्छ क्या त्यो आधार भनेको के हो त भन्दाखेरि जो अहिले स्वतन्त्र भन्ने कारणले स्वतन्त्र त हुँदै होइन हुँदै होइन एक होइन दुई होइन धरानका अर्को साम्पाङ स्वतन्त्र होइन गोपी हमाल स्वतन्त्र होइन होइन म अरू विषयमा मलाई थाहा छैन तर म हर्क साम्पाङको विषयमा चाहिँ स्वतन्त्र हुनु हर्क साम्पाङ मात्रै एक्लो स्वतन्त्र सांसद हुनु के अरे मेयर हुनु मेयर हुनु नेपालको छ नि यो अहिलेको इलेक्सन लोकल इलेक्सनको इलेक्सन अफ द हिरो भनेको तपाईँको चाहिँ हर्क साम्पाङ राई नै हुनु किन भन्दाखेरि हर्क साम्पाङ राई भनेको हिजोको राष्ट्रियता स्वाधीनता नेपालको चाहिँ भौगोलिक अखण्डताको निमित्त र यहाँको तपाईँको चाहिँ सम्पूर्ण जनताको पक्षमा चाहिँ लामो समयदेखि आन्दोलन र जनताको समर्थन र जनताको चाहिँ एउटा चाहिँ सुख दुःखमा साथ दिँदै आएर यहाँसम्म आइपुग्यो उनको आधार छ नि धेरै लामो पनि अल्पमतमा छन् नि होइन अल्पमतमा त छन् होइन तथापि पनि अल्पमतमा भए तापनि तर इलेक्सन अफ दि हिरो चाहिँ हिरो अफ दि इलेक्सन चाहिँ हर्क साम्पाङ राई नै हुन् यसको क्रेडिट उनलाई मात्रै जान्छ अरूलाई जाँदैन होला उनले भोलि दिएको अब भोलिको कार्यक्रमको शैली भोलि राजनीतिक दलीय प्रतिनिधिहरूको आयलाई सबलाई मिलाउन सक्छन् कि सक्दैन भन्ने ठाउँ आफ्नो ठाउँमा छ तर यो इलेक्सनको आधारहरूलाई हेर्दाखेरि काठमाडौँ र धरानको मेयरको सन्दर्भमा चाहिँ धेरै फरक छ हर्क साम्पाङ राईलाई चाहिँ काठमाडौँको मेयर बालन शाहसँग कहिले पनि दाज्न सकिँदैन किन भन्दाखेरि हर्क साम्पाङ राई त्यस्तो मान्छे हुन् साँच्ची के भन्यो भने एउटा देशको एउटा सच्चा योद्धा हुन्थ्यो यो समाज रूपान्तरणको लागि उनले हिजो लामो समयदेखि चाहिँ आधार बनाए जनतालाई जुन जनताको सुख दुःखमा साथ दिँदै आए भनेपछि यहाँ अहिले के देख्यो त भन्दाखेरि यो बालनको सन्दर्भमा चाहिँ के देखिन्छ भन्दाखेरि आधारविहीनको अधिरचना भन्छ क्या यसलाई त्यो कसरी भयो त त्यो के हो त भन्दाखेरि दुईवटा कुरा छ हेर्नुहोस् है सबैभन्दा पहिलो कुरा के हो भन्दाखेरि उनको एउटा जो प्रचार शैली थियो नि मिडियाको प्रभाव अरू अरू चुनाव दलीय चुनाव दलीयका प्रतिनिधिहरूको चुनावमा चाहिँ के देखिन्थ्यो प्रचार शैलीमा के देखिन्थ्यो भने दबाब प्रभाव पर्थ्यो भन्दाखेरि बालनको चुनावी प्रचार प्रसारमा चाहिँ मिडियाको प्रभाव मात्र पर्यो हामीले देखेका छौँ नि त एक महिना अगाडिसम्म बालन शाहलाई कसले पनि चिन्दैन थियो तर एकाएक बालन शाह हाइलाइटमा आए विदिन टू विक्सभित्र उत्कर्षमा पुगे त्यसलाई कसले भूमिका खेल्यो त भन्दाखेरि मिडियाले खेल्यो नेपालका बिग मिडिया भन्नेहरू दैनिक नियमित रूपमा चाहिँ बालन शाहको चाहिँ समर्थनमा अथवा उनका सकारात्मक कुराहरू मात्रै ल्याएर चाहिँ जनतामा सम्प्रेषित हुन थाल्यो नेपालको मान्छे मात्र नभएको यो विश्वकै मान्छेहरूमा के हो भने एउटा चिज बारम्बार राम्रो हो भनेर निरन्तर देखाइरहेपछि त्यो कुरा के हुन्छ राम्रो हुन जान्छ होइन भनेको मतलब के हो त भन्दाखेरि यसलाई चाहिँ सबैभन्दा ठुलो कुरा प्रभाव चाहिँ मिडियाको प्रभाव पऱ्यो र त्यो मिडियाको प्रभावकै आधारमा चाहिँ उनले चाहिँ मेयरमा जित्न सफल तपाईँले भने जस्तो डिजाइन हो भने चाहिँ के डिजाइन हुँदैछ त काठमाडौँमा बालन शाहलाई चाहिँ मेयर बनाएर काठमाडौँमा बालन शाहलाई मेयर बनाएर उनका जो पर्दा पछाडि जो खेलाडीहरू छन् त्यो खेलाडी यही भनेर चाहिँ अहिलेसम्म सार्वजनिक रूपमा देख्न सकिएको छैन किनभने त्यति धेरै गोपनीयताको ढङ्गबाट चाहिँ त्यसलाई परिचालन गरिएको छ तर केही न केही छ किन छ भन्दाखेरि किन भन्दाखेरि तपाईँको अहिले छ नि म हजुरलाई एउटा कुरा के उदाहरण दिउँ भने उनले जब उनले बालन शाहले के भनेको थियो मिडियामा हामीले के हामीले चुनावी प्रचार प्रसारमा धेरै पैसा खर्च गरेका छन् सामान्य हो भनेर जो हिँडिरहेको छ नि उनको अहिले प्रचार प्रसारको शैली र उनका जो त्यो पेजहरू फेसबुक पेजहरू बुस्टिङदेखि लिएर हेर्ने हो भने करोडभन्दा बढी जान्छ होला हेर्नुहोस् करोडभन्दा बढी खर्च गरेका छन् बुस्टिङ गर्न मात्रै भनेपछि उसले शैली चाहिँ पुरातन राजनीतिक दलका प्रतिनिधिहरूले भन्दा चाहिँ फरक शैली अप्नाए होइन फरक शैली अप्नाएको हुन् एउटा कुरा के भन्दाखेरि
हाम्रो जमातमा त प्रभाव पर्ने हो नि त एउटा कुरा तपाईलाई मैले निरन्तर छ नि राम्रो हो भनेर भनिरहेपछि नि ल अफ अट्र्याक्सनले पनि के भन्छ नि निरन्तर नियमित एउटै कुरा पोजिटिभली सोचिरह्यो भने त्यो कुरा पोजिटिभ हुन्छ नेगेटिभ कुरा पनि पोजिटिभ हुन आउँछ के बुझ्नु भने त्यसकारणले गर्दा के हुन्छ यो एउटा चाहिँ मिडियाको प्रभाव हो र मिडियाको प्रभावको आधारमा उनले एउटा चाहिँ त्यसको आधारमा उनले मेयरमा जित्न सफल भयो हैन मेयर चाहिँ मेयर पद चाहिँ उनले हासिल गरे तर के भन्दा अब यो ठीक छ जित्न त जिते ठीक छ राम्रो सबैले एउटा आशा गरे मैले यो कुरा भनिरहेको छु एकजना पत्रकारले त राजाले उठाएको पनि भने कतिपय माओवादीसँग जोडिएर पनि उनको नाम आयो तपाईलाई एउटा कुरा भन्नु अब धेरै हैन जम्मा 1-2 महिना भित्र उनका पर्दा पछाडीको खेलाडी को हो भन्ने कुरा स्पष्ट देखिहाल्छ 1-2 महिना भित्र 1-2 महिना भित्र अब उनको किनभने त्यो पर्दा पछाडीको खेलाडी भित्रै बस्ने हो भने ब्यालेन्स असफल हुन्छ बाहिर आउनु पर्यो उसलाई प्रोटेक्सन गर्नको लागि भनेपछि त्यसको प्रोटेक्सनमा बाहिर आइसकेपछि देखिन्छ स्पष्ट होइन मान्छेले के हुन्छ अरे धेरै मान्छेले मैले सोधेँ के छ त होइन अब त्यही तपाईँ काठमाडौँकै मेयरमा उठ्ने अन्य छ नि लामो समय सङ्घर्षरत अरू प्रतिस्पर्धी पनि थिए नि त मेयरमा उनीहरूलाई चाहिँ मिडियाले किन चाहिँ प्राथमिकता दिएन होइन नेपालको तपाईँको चाहिँ गुठी विधेयकको आन्दोलनमा जसले चाहिँ नेतृत्व गरे सुमन सायमी होइन र एमसिसीका विरुद्धमा चाहिँ सङ्घर्षरत चाहिँ सुमन सायमी जो मेयर पदमा उठेको थिए होइन तिनको चाहिँ प्रचार प्रसार किन गरेन त बिग मिडियाले होइन र त्यसै गरी तपाईँको चाहिँ प्रेम सागर भन्ने मान्छे जो एउटा चाहिँ रक्त व्यवस्थापनमा लामो समयदेखि चाहिँ तपाईँको एउटा चाहिँ सामाजिक योगदान गर्दै आएको एउटा चाहिँ प्रख्यात व्यक्ति हुनुहुन्छ अनि उहाँको भोट किन आएन त भन्दाखेरि उहाँहरूलाई चाहिँ नेपालका बिग मिडिया भन्नेहरूले स्थान दिएनन् र उहाँहरूलाई चाहिँ त्यो मिडियाको ओझेलमा पारिदियो भनेपछि एउटै कुरालाई मात्र फोकस गरेपछि के भयो त भन्दाखेरि जनतामा पनि के भयो त भन्दा ए यही मात्रै रहेछ भन्ने भयो नि त भनेपछि यो अहिलेको इलेक्सनमा काठमाडौँको इलेक्सनमा चाहिँ मिडियाको सबैभन्दा ठुलो प्रभाव छ र त्यो प्रभावलाई क्याच गरेर चाहिँ उनले त्यो आधारमा जित्यो त्यस कारण जितेर मात्र भएन अब उनले गर्न सक्ने काम के कतिको हुन्छ त त्यहाँ काम गर्न सक्ने वातावरण छ कि छैन त अब होइन अब उनले के चाहिँ दलीय प्रतिनिधिहरूको प्रस्तावलाई स्वीकार गर्दै अब उनले चाहिँ जिउ हजुर गर्नुपर्ने भयो कि यहाँ दलका प्रतिनिधिहरूलाई उनले चाहिँ जिउ हजुर गर्नुपर्ने भयो यहाँ अब होइन भने उनले चाहिँ अल्पमत पर्छन् उनले चाहिँ उनको कार्यकाल सफल हुँदैन होइन जनताको उनले जो एउटा खालको भनेपछि अब स्वतन्त्र उम्मेदवारहरू जुन देशभरि एउटा माहौल सिर्जना गरेका छन् यतिखेर अब संसदीय निर्वाचन पनि आउँदैछ धेरै स्वतन्त्र उम्मेदवारी दिने तयारी गरिरहेका छन् कतिपय त घोषणै गरिसकेको अवस्था छ यो बिचमा स्वतन्त्र उम्मेदवारले चुनाव जितेर काम गर्न सक्ने वातावरण रहँदैन होइन मैले अघि पनि भनिहालेँ यो अहिलेको सबैभन्दा प्रमुख समस्या भनेको व्यवस्थामा समस्या हो व्यक्तिमा समस्या होइन भोलि बालिनको ठाउँमा एबिसिडी जोसुकै आओस् तपाईँ जानुहोस् म जानुहोस् चाहे अर्को जुनसुकै एउटा चाहिँ दिग्गज व्यक्ति जाओस् बौद्धिक व्यक्ति जाओस् तर त्यो मान्छे त्यहाँ असफल नै हुने हो त्यसको कारक तत्त्व भनेको के हो भने यो अहिलेको व्यवस्था होइन जो हाम्रो चुनावी प्रक्रियाहरू छन् जो अहिलेको व्यवस्थाका जो प्रक्रियाहरू छन् प्रणालीहरू छन् यो प्रणालीहरू गलत छन् भोलि बालिन शाहको ठाउँमा अन्य व्यक्ति जोसुकै गए पनि हुने यही नै होइन भने मतलब के हो त भन्दाखेरि यो अहिलेको व्यवस्था जो छ हाम्रो यो शासन प्रणालीको व्यवस्था नै गलत छ त्यस कारण यो व्यवस्था नबदलेसम्म अरू कुनै विकल्प हुँदैन त्यसको लागि भनेको त के हो त भन्दाखेरि आवश्यक भनेको उन्नत लोकतान्त्रिक व्यवस्था आवश्यक छ उन्नत लोकतान्त्रिक व्यवस्था जबसम्म निर्माण हुँदैन त्यो व्यवस्था नआउनेसम्म यहाँ पात्र जति फेरे पनि नेपालको सामाजिक आर्थिक राजनीतिक र सांस्कृतिक रूपमा जुन परिवर्तन हुनुपर्ने हो त्यो परिवर्तन हुन सक्दैन त्यस कारणले गर्दा यो व्यवस्थामै समस्या रहेछ भन्ने कुरामा चाहिँ हामी स्पष्ट हुन जरुरी छ अब अहिले पछिल्लो समय एमसिसी जुन संसदबाट चाहिँ अनुमोदन भइसकेपछि गतिविधि हेर्ने हो भने चाहिँ नेपाल कतै अमेरिकी खेमामा पो गयो कि भनेर चासो चिन्ता व्यक्त गर्नेहरू धेरै छन् अब गतिविधिहरू पनि त्यही अनुसार भइरहेका छन् अमेरिकी प्रतिनिधि मण्डलहरूको बारम्बार नेपालमा भ्रमण भइरहेको छ अहिले पछिल्लो भ्रमणको कुराकानी गर्ने हो भने अमेरिकी उप विदेश मन्त्रीको भ्रमण लाई लिएर एक किसिमको तरङ्ग नै उत्पन्न भयो तिब्बतीयन क्याम्पहरूमा भेटघाट लगायत त्यहाँ कार्यक्रमै आयोजना गरियो त्यो विषयले पनि एक किसिमको संशय पैदा गर्यो र अहिले यही असारको दोस्रो सातामा प्रधान सेनापतिको अमेरिका भ्रमणलाई पनि धेरैले चासोको साथ हेरिरहेका छन् अब यो मुलुक चाहिँ अमेरिकी खेमामा उभिएको भनेर धेरैले चासो चिन्ता व्यक्त गरिरहेको छ के साँच्चीकै त्यस्तो भइरहेको छ अहिले
होइन अब यो अहिले के छ असंलग्न परराष्ट्र नीति जुन नेपालको थियो त्यसलाई चाहिँ अब यो अहिलेको सरकारले यो व्यवस्थाले चाहिँ तोड्दै लगेको अवस्था हो सबभन्दा के नेपालको असंलग्न जो नीति छ त्यो असंलग्नताको नीतिलाई त्यसलाई चाहिँ किचेर त्यसलाई चाहिँ त्यसमाथि उपर कुल्चिएर त्यो विधि प्रक्रियाको अपमान गरेर होइन जो अहिले चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ एउटा चाहिँ कूटनीतिक मान मर्यादा भन्दा बाहिर रहेर जुन एउटा चाहिँ भेटघाट गर्ने र त्यो मान मर्यादा नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि नै एउटा चाहिँ प्रहार हुने गरी जुन खालको नियमित भेटघाट अथवा चाहिँ तपाईँको चाहिँ त्यसमा चाहिँ एउटा गोपनीय गोप्य भेटघाटहरू जो भइरहेका हामीले गतिविधि देखिरहेका छौँ यो गतिविधिले लामो समयसम्म यहाँसम्म आइपुग्दाखेरि हामीले के स्पष्ट देख्न सक्छौँ भन्दाखेरि नेपालको कन्टेक्स्टमा जब एमसिसी पास भइसकेपछि नेपालको अहिलेको शासन व्यवस्थामा रहेका यी चाहिँ तपाईँको दलाल राज्य सत्ताका मालिकहरू चाहिँ अमेरिकी क्षमाका हुन् भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ किन त देखिन्छ भन्दाखेरि यो वा त्यो रूपमा नेपाललाई तपाईँको चाहिँ जहिले पनि यसलाई अस्थिर बनाउनको निमित्त फेरि नै अमेरिकी साम्राज्यवादीको नीतिअनुसार अमेरिकी चाहिँ खेमामा नेपालको राष्ट्रिय अहिलेको जुन राष्ट्रिय राजनीतिक नेताहरू चाहिँ लागिपरेका छन् भन्ने कुरा एमसिसी पास भएसम्मका गतिविधिदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि स्पष्ट देखिन सकिन्छ तर यसले के गर्छ त भन्दाखेरि हामीले लिने जो नीति छ नि असंलग्नताको नीतिलाई चाहिँ हामीले राम्रोसँग प्रयोग गर्नुपर्ने हो नि त तपाईँको नेपालको दुईवटा छिमेकी भारत र चिन जो छ यो दुईवटा भारत र चिनलाई चाहिँ हामीले यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्दै होइन चेक एन्ड ब्यालेन्स गर्दै यो दुइटासँग चाहिँ हामीले राम्रो सुमधुर सम्बन्ध चाहिँ हामीले एउटा चाहिँ ब्रिजको काम गर्न सकेथ्यौँ भने हाम्रो नेपाल विकास हुने सम्भावना प्रबल छ प्रबल थियो भने तर के हो त भन्दाखेरि विभिन्न राजनीतिक पार्टीका शीर्षस्थ नेताहरू जहिले यो वा त्यो रूपमा कहिले अमेरिकी खेमामा कहिले चाइनिज खेमामा जाने यो सधैँ यो वा त्यो रूपमा चाहिँ पक्षपाती ढङ्गबाट जो राष्ट्रिय नीति लिएका छन् नि यसले के देखाउँछ भन्दाखेरि नेपाललाई फेरि एउटा चाहिँ एउटा अनिर्णयको बन्दी बनाइराख्ने र जनताका मूल समस्यामा भन्दा पनि अन्तर्राष्ट्रिय राजनीतिक माफियाको उद्देश्य अनुसार चाहिँ सधैँ चलिराख्ने यो जो प्रक्रियाहरूदेखि यसले चाहिँ के गराउ देखाउँछ भन्दाखेरि नेपाल फेरि पनि एउटा चाहिँ युद्धको भुमरीमा जाने हो कि भन्ने सङ्केत देखिन्छ एकदमै फस्दैछ त किन नेपालको अहिलेको हेर्नुहोस् आर्थिक प्रणाली हेर्नुहोस् नेपालको स्वाधीनताको विषयमा हेर्नुहोस् अब तपाईँको चाहिँ विभिन्न देशहरूले अब भारतले तपाईँको चाहिँ चिनी र गहुँ लगायतका विभिन्न दैनिक जीवनयापनमा आवश्यक खाद्य वस्तुहरूमा रोक लगाइसकेको छ होइन नेपालमा तपाईँको अहिलेको जो स्वाधीनताको हामी नारा उकालिल्याछौँ नि स्वाधीनताको नारा उकाल्न त हामी बेकार हो किन भन्दाखेरि नेपालमा आवश्यक पर्ने जो खाद्य वस्तुहरू छन् त्यो उत्पादन नेपालमै छैन परराष्ट्रहरूसँग चाहिँ हामीले निर्भर हुनुपर्ने छ यो निर्भरताको बिचमा हामीले स्वाधीनताको नारा उकाल्ने के काम त्यस कारणले गर्दा यो सबै गतिविधि हेर्ने र पछिल्लो समयको एउटा चाहिँ आर्थिक सङ्कटको जो एउटा चाहिँ भयावह अवस्था आएको छ यो अवस्थाले के हुन्छ भने नेपालमा एउटा खाद्य सङ्कटको अवस्था आउँछ र त्यो खाद्य सङ्कटलाई उत्कर्षमा पुगिसकेपछि जनताले विद्रोह रोज्छन् र विद्रोह गर्नुभन्दा अरू कुनै विकल्प हुँदैन फेरि त्यसपछि परिवर्तन हुनेछ त्यसपछि एउटा खालको नेतृत्व र एउटा नयाँ व्यवस्था निर्माण भइसकेपछि फेरि परिवर्तन चाहिँ हुन्छ नि फेरि त्यो त एउटा फेरि सामाजिक राजनीतिक एउटा चाहिँ चेन हो होइन त्यो त्यो श्रीलङ्काको परिस्थिति दोहोरिन सक्छ एमसिसी लगायतका विषय हुँदै अहिले पछिल्लो समय जुन चरम आर्थिक सङ्कट बिहोर्यो श्रीलङ्काले त्यहाँ मन्त्री उच्च पदस्थ व्यक्तिहरूलाई बाँकी राखेन नि जनताले हो त घरै जलाए कतिपयको अब नेपालमा पनि त्यो नहोला भन्न तोडफोड गरे नेपालमा पनि त्यो नहोला भन्न सकिँदैन किन भन्दाखेरि नेपालका जनताहरू यति बेला रोइरहेका छन् चिच्याइरहेका छन् खान नपाएर भोकले ग्रसित भएका छन् हो यो रोग भोक र शोकसँग जनता जुझिरहेका छन् जनताले कहिलेसम्म चाहिँ यो सधैँ ठेकिरहने त्यो दिनसम्म जनताले ठेक्नेछन् जबसम्म अन्तिम हुन्छ नि उत्कर्षमा पुगेपछि त्यो उत्कर्षमासम्म जनताले सहनेछन् भोग्नेछन् जुन दिन उत्कर्षको सीमा नाग्छ त्यो दिन जनताले विद्रोह गर्छ र अहिलेका दलाल राज्य सत्ताका विरुद्धमा यी दलाल सत्ताका मालिकहरू जो नवधनाध्य र पुँजीपति वर्गमा रूपान्तरण भयो नि हिजोका सर्वहारा वर्गको राज्य सत्ता स्थापित गर्छु भन्ने नेतृत्वहरूका विरुद्धमा अब जनताले लाग्छन् र त्यसको नेतृत्वको निमित्त उन्नत लोकतान्त्रिक व्यवस्थाका निर्माणका निमित्त हामी जस्ता लाखौँ युवाहरू चाहिँ यो आन्दोलनमा होमिनेछन् र यो एउटा चाहिँ सुरुको चरणमा हामी एउटा शान्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउँछौँ
तो यो शान्तिपूर्ण आन्दोलनले पनि भएन यदि भने अन्तिम विकल्प भनेको विद्रोह नै त हो विकल्पै छैन विद्रोह रोज्नु हुन्छ तपाईहरु हैन विद्रोह फेरि पनि नेपालले धान्न सक्छ मैले अघि पनि भनिहाले तत्काल विद्रोह सम्भावना छैन तर यही अवस्थालाई उत्कर्षसम्म पुर्याउने हो भने यही अवस्था फेरि पनि जर्जर बन्दै जाने हो भने जनताले के गर्ने जनताको विकल्प भन्ने एउटा हतियार उठाउनु हुन्छ फेरि पनि तपाई त्यसरी उत्साहित गराउनु हुन्छ जनतालाई जनताले उत्साहित हामीलाई बनाउँदछन् प्रोत्साहित गर्नु हामीलाई खोजिरहेका छन् जनताले भनिरहेछन् हाम्रो नेतृत्व गर्न आउनुस् भनेर भनिरहेका छन् के भन्छन् जनताले जनताले भनिरहेका छन् यो यो यहाँको राज्य सत्ता यहाँको स्रोत साधन र यहाँको शक्तिका जो एउटा मालिकहरू छन् सीमित व्यक्ति र सीमित एउटा चाहिँ वर्गको अन्तर्निहित भयो जनताले पाउनु पनि हक अधिकार पाएनन् र जनता सधैँ चाहिँ के भन्छ रैतिकको रूपमा अहिले पनि रहिरहे आज गणतन्त्रको नाममा तपाईँले देखिरहनु भएको छ नि हिजो राजतन्त्रकै झल्को झल्किरहेछ होइन यो व्यवस्थाको नाम मात्र परिवर्तन भएको के यहाँ के पनि समस्या यहाँको जनताको समस्याको हल हुने खालको कुनै पनि व्यवस्था आउन सकेको छैन त्यस कारण मैले भनिरहेको यो व्यवस्था रहन्जेलसम्म कुनै पनि व्यक्ति कुनै पनि पात्र आइसके पनि यहाँ रूपान्तरण हुनेवाला छैन त्यस कारणले भनेको अहिलेको विकल्प भनेको उन्नत लोकतान्त्रिक व्यवस्था नै अहिलेको आवश्यकता हो र त्यो त्यो आवश्यकतालाई मध्यनजर गर्दै हामीले अहिले जो हाम्रो पार्टीले भनिरहेको छ उन्नत लोकतान्त्रिक समाजवादी क्रान्तिको बाटोमा अब हामी जान्छौँ हुन्छ अन्तिममा छौँ अन्तिममा केही भन्नुहुन्छ मैले भन्ने कुरा धेरै कुराहरू छन् मैले विशेष त म के भन्न चाहन्छु भने नेपालको व्यक्ति विचार र यहाँको अहिलेको जो विद्यमान व्यवस्था छ यो व्यवस्थाका विरुद्धमा उन्नत लोकतान्त्रिक समाजवादी क्रान्तिको आवश्यकता छ र त्यो समाजवादी क्रान्तिको को बाटोमा सहभागी हुन र त्यसमा त्यो आन्दोलनमा त्यो वैचारिक आन्दोलनमा साथ समर्थन सहयोग र एउटा चाहिँ सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र त्यसको निमित्त हामी अन्तिमसम्म पनि देश जनता र राष्ट्रको पक्षमा उभिनेछौँ र त्यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ धन्यवाद हस्ते धन्यवाद थ्याङ्क यू